नमस्कार, स्थानीय खबरमा स्वागत छ। म राजेन्द्र बस्नेत। स्थानीय खबरमा हामी देशैभर रहेका स्थानीय तहहरूले सञ्चालन गरिरहेका विविध गतिविधिहरू, स्थानीय निकायमा कर्मचारी जनप्रतिनिधिहरू बीचको सम्बन्ध लगायतका विषयमा केन्द्रित रहेर विभिन्न जनप्रतिनिधिहरू र कर्मचारीहरूसँग छलफल, बहस र विश्लेषण गर्ने गर्दछौँ। यसै क्रममा आजको स्थानीय खबरमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ स्वतन्त्र निजामती कर्मचारी सङ्गठनका अध्यक्ष पशुपति पोखरेल। उहाँसँग कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध, सङ्घीय निजामती ऐन लगायतका विषयहरूमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो अब निजामती ऐन, जुन सङ्घीय निजामती ऐन छ, यो नआएको कारणले गर्दाखेरि चाहिँ धेरै हामीलाई प्रभाव परेको छ भनेर विभिन्न चरणमा तपाईँ आन्दोलन गर्दै आइरहनु भएको छ। तपाईँको यो आन्दोलनको मुख्य उद्देश्य के हो र सङ्घीय निजामती ऐन नआउनुमा दोषीको कर्मचारी, सरकार अथवा चाहिँ राजनीतिक दल के हो, यो विषयमा अलिकति प्रश्न बनाउनुहोस् त। यो सार्वजनिक प्रशासन सुधार गरेर जनतालाई सुशासन जोड्ने एउटा कानुन हो निजामती कर्मचारीहरूको सङ्घीय निजामती सेवा ऐन। यो विगत 8 वर्षदेखि कोमामा थन्काइएको छ। यहाँ एउटा संसद बितेर गइसक्यो, अर्को संसद आउँदा पनि त्यो ल्याउने सुरसार छैन। अब यो सरकारले निजामती कर्मचारी प्रशासनलाई चुस्त बनाउनलाई, सेवा चाहिँ सरल रूपमा दिनका लागि यो ऐनको आवश्यकतै देख्दैन, या सङ्घीयतालाई विफल गराउनका लागि सङ्घीय निजामती सेवा ऐन ल्याएको छैन भन्ने कुरा दुईवटा बहस छ। सरकारले पहल कदमी गर्यो या गरेन भन्ने कुरा त आम मिडियामा देखिएको छ। संसदले त्यसमा खबरदारी गर्यो कि गरेन, ऐनको मस्यौदा ल्यायो कि ल्याएन भन्ने कुरा पनि आम रूपमा देखिएको छ। सरकार त मन्त्रीज्यूले मस्यौदा ल्यायौँ। हिजोको संसदमा मैले भन्दैछु, हिजोको संसदमा राज्य व्यवस्था समितिबाट पारित गरेर पठाइएको सङ्घीय निजामती सेवा ऐन शेरबहादुर देउवा प्रधानमन्त्रीज्यू हुँदा फिर्ता ल्याइयो। भनेपछि यहाँ केही न केही कुछ छ। उहाँहरूले के चाहिरहनु भएको छ यो निजामती सेवा ऐनभित्र भन्ने कुरा नै बुझ्न सकिएन। अब यो चाहिँ कोबाट छ क्या, उच्च पदस्थ कर्मचारीबाट छ कि, खासमा भन्ने हो भने नेतृत्वबाट छ कि के हो, सरकारबाटै हुनुपर्छ यो कुराहरू। सरकारले जुन रूपमा, मैले हिजोदेखि आरोप प्रत्यारोप जे भन्नुहोस् होइन, मैले विद्रोह नै गरेको छु निजामती कर्मचारी प्रशासनभित्र। मैले आन्दोलन पनि पटक पटक आन्दोलन पनि गरेको, गिरफ्तार पनि परेको छु, हरेक कुराहरू गरेको छु। यसमा उच्च प्रशासकको त्यत्रो ठुलो चासै देखिँदैन, किनभने उनीहरू हिजोको शासक जस्तै आज पनि शासन चलाउनु कतै पाइन्छ कि भन्ने बाटो हेरिरहेको, मौका हेरिरहेको भन्ने जस्तो लाग्छ। भनेको यो ऐन जारी हुनुपर्छ भन्ने कुरामा उहाँहरू हुनुहुन्न। यो ऐनले उहाँलाई के प्रभाव पार्छ भन्ने कुराको विश्लेषण नै गर्नु भएको छैन, र यो ऐनले कसलाई प्रभाव पारिरहेको छ भन्ने कुराको पनि विश्लेषण गर्नुभएको छैन उहाँहरूले। एउटा कुरा रह्यो, अर्को सरकार स्थायी सरकारै छैन। सरकारले कुन दललाई, कुन दलका कति कर्मचारी छन्, कुन कुन ठाउँमा चाहिँ मालदार अड्डामा बसेका छन् अथवा काजमा खटाएर लान पाइएको छ, यो निजामती प्रशासनलाई त तपाईँको गोलमोटल पारेर हेऱ्यो भने जुनसुकै सेवाको कर्मचारी जुनसुकै ठाउँमा लगेर आफ्नो स्वार्थ पूर्ति गर्न पाइयो कि, किनभने कानुन नव्यवस्था पाइयो। एउटा सेवाको कर्मचारीलाई अर्कै सेवाको जिम्मेवारी दिने, अर्को सेवाको कर्मचारीलाई अर्कै सेवाको जिम्मेवारी दिने, अनि अल्लो पल्लो माथि तल पारिरहने र यी मालदार अड्डाहरू डिजी लगायतका यी हरेक ठाउँहरूमा चाहिँ खेल्न पाइन्छ भनेर खेलिरहेछ एउटा कर्मचारीले दियो, तर त्यो सरकारले त्यसरी खेलिरहेको छ। त्यसलाई संसदले हेर्दै हेर्दैन, यसलाई ठुलो रूपमा लिँदै लिएन क्या, सङ्घीय निजामती सेवा ऐनलाई लिँदै लिएन। तर सङ्घीयताको मूल मर्म भनेकै कर्मचारी हो। बरु अहिले के आयो भने, निजामती प्रशासन बिना त सङ्घीयता पनि टुरो हुन्छ नि। निजामती प्रशासन बिना त सेवा सुविधा पनि, सेवाको कुराहरू पनि चाहिँ टुरा हुन्छन्। भनेपछि यो कुराहरूमा बहस गर्ने न विज्ञहरू अगाडि आए, ती विज्ञहरूले पनि चासो दिएनन्। अर्को सरकारमा त्यो किसिमका विज्ञहरू रहँदै रहेनछन् भन्छु म चाहिँ। अहिलेसम्म यो प्रधानमन्त्रीको सिस्टममा प्रधानमन्त्रीले 3 चोटि कि 4 चोटि सङ्घीय निजामती सेवा ऐन आउँछ भनेर कुरले पढाइरहनु भएको छ। तर भदौको 21 गते निर्णय पनि गर्नुभयो संसदमा लान्छु भनेर। आज भदौको 21 गते सम्झिँदाखेरि मान्छेलाई के लाग्छ भन्नुहोस् त,
आजसम्म निर्णय गरेको ऐन संसदमा दर्ता गर्नुहुन्न भनेपछि अनि यहाँ के खेल छ त? प्रधानमन्त्रीले बोलेको कुरा पनि छैन हैन, पुरा नहुने रहेछ। हुँदैन, यहाँ हुँदैन रहेछ भनेपछि हामीले अब कर्मचारी हो, म पनि राष्ट्रिय अन्तर्राष्ट्रिय आरोप लाउन त म सक्दिनँ, तर एउटा निजामती कर्मचारी को ऐन बनाउनका लागि अन्तर्राष्ट्रिय दबाब नै चाहिने हो त। अब यहाँ यस्तो छ के, आरोप लाउनेले के भन्छन् भने ऐन तपाईँलाई मात्र चाहिँ किन चाहियो, तपाईँले अघि नै भनिहाल्नु हो, जस्तो अब यहाँ चाहिँ एउटा यो धमिलो पानीमा माछा मार्ने जुन एउटा उच्च पदस्थ कर्मचारीहरूको छ नि, राम्रो ठाउँमा जाने, मालदार अड्डामा जाने, होइन, नेतालाई खुसी बनाएपछि ऐन कानुनले नछुने, त्यो जुन देखिएको छ यो त तपाईँलाई पनि त लागु होला नि त, तपाईँ आफू एक ठाउँमा चुपलाएर बस्यो भने होइन। मैले चाहिँ के हो भने हिजो जुन निजामती कर्मचारीहरूको ऐन नियम कानुन कसरी लागू हो भन्ने कुराको दृष्टान्त हेर्नुपर्छ। हिजो अमेरिकामा तपाईँको लुट प्रणाली जसका भारदारहरू आफ्ना आफ्ना मान्छेहरू राख्दै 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 जाँदाखेरि पछि त्यही कर्मचारीको सेक्टरबाट राष्ट्रपतिको हत्यासम्म गरियो भनेपछि त्यो प्रणाली ठिक रहेनछ है, लुट प्रणाली ठिक रहेनछ भनेर योग्यता प्रणालीका आधारमा चाहिँ निजामती कर्मचारीहरूलाई राखेर सेवा दिन थालिएको हो नि त। आज हामी योग्यता प्रणालीलाई टेक्ने तर त्यही लुट प्रणाली जस्तो सरकारले, राजनीतिक दलले र संसदले चाहिँ फेरि आफ्ना आफ्ना मान्छेहरू राख्ने, काजमा राख्ने, ज्यालादारीमा राख्ने, आफ्ना आफन्तहरूका आफन्तले निकालेको जागिर छ भने राम्रो ठाउँमा पुर्याउने, के गर्ने भनेर त्यही गन्जगोल पारिरहने हो भने त निजामती सेवा ऐनको औचित्य सिद्धिएन, निजामती कर्मचारीहरूको औचित्य सिद्धिएन, स्थायी संयन्त्रको औचित्य सिद्धिएन। आज हेर्नुहोस् त इन्डियामा स्थायी संयन्त्र कस्तो छ, उसले राष्ट्रिय अखण्डता र राष्ट्रियताका हितमा मात्रै काम गर्छ, सरकारलाई पनि कानुन पल्टाएर मात्रै काम गर्छ उसले, सरकारलाई पनि खबरदारी होइन। तर हाम्रो चाहिँ कुन नेताले कतिखेर फोन आउँछ र अनि मैले काम गर्ने भनेर बस्छ नि त निजामती कर्मचारी, त त्यो कसले बनाएको भन्दाखेरि सरकारले, अनि जुन सरकारले या ट्रेड युनियनहरू भनेर हरेक राजनीतिक दलका भातृ सङ्गठन जस्ता बजारमा होइन तिनीहरूलाई बनाइयो नि, तिनले के खेले, के भूमिका खेले तिनीहरूले, न सङ्घीय निजामती सेवा ऐन ल्याउनलाई भूमिका खेले, न हिजो समायोजनको बेलामा हेर्नुहोस् त कर्मचारीहरू स्थानीय तहमा गएर रुएका, तपाईँ त स्थानीय अहिले स्थानीय खबरमै चाहिँ हुनुहुन्छ, स्थानीय तहमै हुनुहुन्छ, गाउँपालिका नगरपालिकामा कतिसम्म ठुलो विथिति छ हेर्नुहोस् त, त्यहाँ 20 खाले कर्मचारी छन्, 20 मुन्टो बटार छन्, एउटा सङ्घबाट गरेको कर्मचारी छ, अर्को नगरमै चाहिँ स्थायी रूपमा बसेको कर्मचारी छ, अर्को जीविसबाट पठाएको कर्मचारी छ, अर्को नेताका घरबाट ल्याएर करारमा राखेको कर्मचारी छ, अर्को ज्यालादारीमा राखेको कर्मचारी होइन, अर्को हिजो के त्यो गाविस हुँदाखेरि नियुक्ति दिएका कर्मचारीहरू छन्, अनि तपाईँले ती कर्मचारीहरूलाई मिलाउने कानुन छ त अहिले छैन, अनि सङ्घीयता भन्छौँ प्रदेशमा कानुन लाउँछौँ, संविधानमा लेख्छौँ सङ्घीय निजामती सेवा ऐन अनुसारको मार्गनिर्देश गरे बमोजिम चाहिँ प्रदेशमा कानुन बन्नेछ र कर्मचारीहरूको वृत्ति विकास हुनेछ, सेवा सुविधा हुनेछ र जनतालाई सेवा गरिनेछ भन्ने आछ, भनेपछि हामी उल्टो बाटो हिँडिसकेका छौँ अहिले, तर त्यो उल्टो बाटोबाट सिधा बाटो ल्याउनका लागि मेरो अभियान हो, अब यो सिधा बाटो ल्याउनका लागि मेरो चासो हो, मलाई मात्रै किन चासो हो भन्ने कुरा होइन, अरूलाई किन चासो भएन भन्ने कुरा चाहिँ मुख्य कुरा हो, सबैलाई चासो हुनु पर्थ्यो नि त, सबैलाई चासो दिनु पर्थ्यो, तर उहाँहरू आफ्नो जिम्मेवारीबाट खुस्किसक्नु भएको छ, मैले हिजैदेखि भने दलीय हुनु भएको छ क्या अहिलेको कर्मचारीहरू, तपाईँ जोसुकै हेर्नुहोस्, उच्च प्रशासक हेर्नुहोस् दलीय, ट्रेड युनियनमा लागेका साथीहरू हेर्नुहोस् दलीय, तल्लो तलको कर्मचारी हेर्नुहोस् दलीय, दलै दल मात्रै के, एकजना सिडिओले कानुन पल्टाएर आजसम्म कहीँ कारवाही गरेको देख्नु भएको छ, एक दिनभित्रमा उसको काजमा तानिन्छ, कहीँ कुनै घटना केही यस्तो परिवेश आउनलाई यो दोषी, मेरो भाग कति पर्छ म लिन तयार छु, तर यो अभियान मार्फत यो सुधारमा चाहिँ म चाहिँ अघि बढाएको छु नि त, हामी पनि जिम्मेवारी छौँ, तर अभियान मार्फत यसलाई त अब सुधार्नुपर्छ नि त, यो विगतदेखि आएको कुरालाई त सुधार्नुपर्छ, गणतन्त्र लोकतन्त्र आइसकेपछि कर्मचारीहरू यति गहिरो जिम्मेवार भए त्यो कुरो छोडिदिनुहोस्, दलका खल्तीमा बस्ने, जो दलका खल्तीमा बस्यो त्यो ठिक, दलको खल्तीभन्दा बाहिर गयो बेठिक, अपराध गर्नलाई उत्प्रेरित गरिएको छ, मैले त अहिले त अपराध भन्ने गरेको छु,
किनभने ऐन नल्याउने काजमा पठाउने अनि लुटतन्त्र मचाउने अनि गएर अर्को ठाउँमा लाने त्यसलाई शुद्धिकरण गर्ने हेर्नुस् त एयरपोर्टको काण्ड प्रहरीको प्रमुखले राजीनामा दिएर हिँड्नु भएको छ चान्सुने कुरा हो त्यो त्यही त त्यहाँको विथितिको कारण होइन उहाँले गर्न नसक्नु भएको होइन त्यो सुधार्न नसक्नु भएको होइन त्यहाँ कर्मचारी छैनन् अनि गृहमन्त्रीज्यू पञ्चायत फर्काउँछु भन्दै हुनुहुन्थ्यो फेरि 46 सालभन्दा अगाडि प्रहरीलाई त्यहाँको जिम्मा दिएको थियो अहिले चाहिँ कर्मचारीले भएन फेरि फर्काउँछु भन्दै हुनुहुन्छ भनेको फेरि प्रहरीलाई दिन्छु भनेर फेरि प्रहरीलाई दिन्छु भन्दै हुनुहुन्छ त्यहाँको जिम्मेवारी सबै नियमन गर्ने सबै कुराहरू भनेपछि कसले ल्याएको यो हाम्रो राजधानीको मुटुमा इन्टरनेसनल एयरपोर्टमा भन्सारमा दिनदहाडै होइन त्यो सुन काण्ड भन्नुहोस् त्यस्तै छ यहाँ बालुवाटार काण्ड भन्नुहोस् त्यस्तै छ यिनै यो सबै कुरामा उच्च प्रशासकहरूको आफ्नो स्वार्थ हो मेन आफ्नो स्वार्थ उच्च प्रशासकहरूको हो त्यसमा राजनैतिक रूपमा नियन्त्रण गर्नुको सट्टा त्यसबाट केही फाइदा लिएर चुनाव लड्ने हो यो आरोप लागे जस्तो हुन्छ नेताहरूले चाहिँ यो मान्छेले यस्तो बोलो भन्नुहुन्छ तर सोच्नुहोस् उहाँहरूले पनि तपाईँमाथि प्रहार हो यो कर्मचारीमाथि प्रहार हो यो निजामती प्रशासनमाथिको यो प्रहार हो अब यसको सुधार के त सुधारको बाटो के त मैले मैले हिजैदेखि हामीले राखेका छौँ हामीले चाहिँ त्यत्रो मागहरू गऱ्यौँ हिजो पनि माग गराएका छौँ सङ्घीय निजामती सेवा ऐन चाहिँ जतिखेर संविधान बन्यो त्यो सङ्घीय निजामती सेवा ऐन ल्याएर कर्मचारीको समायोजन गरेर परदेश स्थानीय तह र सङ्घका कर्मचारीहरूको वृत्ति विकास सेवा सुविधालाई मजबुत बनाएर जनताको सेवामा समर्पित गराउने भन्ने हो हाम्रो मेन एजेन्डा त्यो काम गर्नलाई कसैले पनि रोकेको छैन नि अब भनेको तपाईँहरूलाई चाहिँ यो अवरोध गर्ने काममा चाहिँ राजनीतिक दलका भातृ सङ्गठनहरू बढी उद्धृत भयो भन्ने हो तपाईँको एकदमै राजनीतिक दलका भातृ सङ्गठनहरू त्यति नै उद्धत भएका छन् उनीहरूलाई दलभन्दा उनीहरूले देख्दै देख्दैन उनीहरूको मानस पटकमै तपाईँ ल्याएर बोल्नुहोस् न एकछिन मात्रै चाहिँ एकजना कर्मचारीसँग बोल्न थाल्नुहोस् मेरो पार्टीले यसो गरौँ भन्न थाल्नुहुन्छ क्या उहाँहरू हामीले निजामती प्रशासनमा यो यो सुधार गर्ने हामीले निजामती प्रशासनको काम यो यो गर्ने स्थानीय तहमा यस्ता यस्ता कामहरू गर्ने नयाँ नयाँ चाहिँ नवतम प्रवृत्ति मार्फत चाहिँ जनतालाई सेवा दिने विकासका कामहरू गर्ने सरकारले ल्याएको बजेटहरूलाई कार्यान्वयन गर्ने र त्यहाँबाट चाहिँ आर्थिक वृद्धि दरलाई चाहिँ माथि पुर्याउने विद्युतीय प्रणालीहरूलाई यसरी लाने होइन त्यो हरेक छन् नि त कृषिका कुराहरूलाई चाहिँ योसँग चाहिँ जनतासँग यसरी किसानलाई जोड्ने भनेर चाहिँ त्यहाँ दिनु पर्दैन विज्ञता हासिल गरेका उच्च प्रशासकहरूले त्यसको रिपोर्ट लिनु पर्दैन त्यो किसिमले चाहिँ मन्त्रीहरूलाई अथवा सांसदहरूलाई चाहिँ सुझाव दिनु पर्दैन कहाँ छ त अहिले हेर्नुहोस् त कुन मन्त्रीले कुन महाशाखामा कुन राम्रो ठाउँमा महानिर्देशक बनाउँछ डिजी बनाउँछ महाशाखामा राख्छ कानेर लगेर चाहिँ कुन सचिवलाई चाहिँ कुन चाहिँ राम्रो राम्रो मन्त्रालय भनेको के हो विज्ञताका आधारमा काम लाग्यो हुँदैन भने मन्त्रालयमा मन्त्रालय त सबै राम्रै छन् सबै राम्रै छन् काम गर्नेलाई चाहँदैछन् 25 वटा मन्त्रालय नराम्रो त हुन्छ कुन चाहिँ नराम्रो छ त त्यहाँ त नराम्रो भन्ने त हामीले त छुट्याउनु पर्ने आधारै छैन नि त आफ्नो विज्ञता दिन सक्नु पर्यो विज्ञता नदिने हो भने रिजाइन गरेर हिँड्नु पर्यो भन्छु कि म चाहिँ त्यसको नतिजा देखिनु हो नतिजा देखिनु पर्यो सकिँदैन भने राजीनामा दिउँ न बोल्न सकिँदैन लड्न सकिँदैन काम दिन सकिँदैन त्यसलाई चाहिँ प्रतिफल ल्याउन सकिँदैन लाभदायक बनाउन सकिँदैन भने एकले अर्कालाई किन दोषारोपण उच्च प्रशासकलाई सोध्नु मुख्य सचिवले हेर्नुहोस् त मुख्य सचिव भनेको प्रधानमन्त्रीको निजी सचिव मात्रै हो यो आम कर्मचारीहरूको संरक्षक होइन हो संरक्षक अभिभावक हो अभिभावक होइन हो उसले चासो दिएर चाहिँ सङ्घीय निजामती सेवा ऐनमा यो यो कुरा हुनुपर्छ जनताको सेवा गर्नलाई यी कर्मचारी जानुपर्छ यदि यी कर्मचारी यो यो किसिमले काम गर्दैन भने यिनलाई दण्ड यो यो दण्ड हुन्छ भनेर दिनु पर्यो नि हुँदैन गर्नेलाई पुरस्कृत यो यसरी यसरी हुन्छ भन्नु पर्यो नि मैले पहिलेदेखि नै उठाएको विषय छ नि हेर्नु न यो निजामती पुरस्कारको कुरा गर्नुहोस् होइन पदक वितरणहरूको कुरा गर्नुहोस् पदक वितरण त गोजीबाट होइन गोजीबाट आफ्नो मान्छेलाई दिने निजामती पुरस्कार सिंहदरारको झोगेर भित्र बाँध्ने आज हिजो मात्रै तपाईँको सडक बहस भयो त्यो सडक बहसमा एकजना पूर्व माननीय पूर्व मन्त्रीज्यूले कर्मचारीको झाँको झार्नु भयो भनेको त्यसमा तपाईँ पनि खुसी हुनु पर्यो झाँको झार्नु भयो त्यसमा मैले खुसी व्यक्त गर्नु पर्यो 3000 भन्दा माथि कमेन्ट छन् हेर्नुहोस् 99.99 चाहिँ
राइड गर्नुभयो, उहाँले राइड दिनुभयो भनेपछि हामीले कर्मचारीलाई कहाँ पुर्यायौँ? आज सेतो कपडा लाएर हिँड्ने अवस्था त रहेन नि, निलोकोट लाएर हिँड्ने अवस्था त रहेन नि भने यो सुधारमा चाहिँ अब ट्रेड युनियनहरू लाग्ने हो। जस्तो एउटा बस प्रशासकको दायित्व छेडिएकै छ होइन, एउटा बस त अब अहिले चलेकै छ, कर्मचारीहरू स्वतन्त्र हुनुपर्छ सरकारी सेवा सुविधा लिइसकेपछि। तपाईँलाई सेवा सुविधाबाट त होइन त्यस्तो चाहिँ काहीँ अलिकति चाहिँ पाखा लगाए जस्तो त देखिँदैन। सेवा सुविधा लिने ठाउँमा त कर्मचारीहरूले मिलाएर पनि त्यो गरिरहेका छन्, तर जति त्यसको चाहिँ नतिजा आउनु पर्थ्यो, जति त्यो चाहिँ त्यसको चाहिँ एउटा आउटपुट आउनु पर्थ्यो, त्यो आइरहेको छैन। र यसको प्रमुख कारण चाहिँ दलित ट्रेड युनियनहरू नै हुन् र राजनीतिक दलहरू नै हुन् भन्ने हो तपाईँको? एक नम्बरमा चाहिँ दलित ट्रेड युनियनहरू नै हुन्, त्योसँगै जोडिएका राजनीतिक दल हुन्। किनभने दलीय ट्रेड युनियनहरू भइसकेपछि हाम्रा कर्मचारीका चाहिँ उइन्सहरू यसरी चलाउनु पर्थ्यो भनेर दलले भन्नु पर्दैन, नभए तँलाई यो यहाँबाट निस्कि भन्नु पर्दैन। उहाँहरूका गुटमा मिलेन भने त निकालिदिनुहुन्छ त, गुटमा मिलेन भने त निकाल्नुहुन्छ नि। जस्तो तपाईँले अहिले स्वतन्त्र निजामती, अनि दोस्रो चाहिँ उच्च प्रशासक हुन्। मैले हिजो पनि तपाईँले सेवा सुविधाको कुरा निकाल्नु भयो, अहिले सेवा सुविधा माग्न सक्ने त ठाउँ छैन। हेर्नुहोस्, हामी माग्दै माग्दैनौँ सेवा सुविधा, किनभने माग्ने वातावरण भएको माग्नुहुन्छ। आम जनता, आम सोसियल उसमा त तपाईँले सेवा सुविधा माग्न थाल्नु हो भने त यहाँभन्दा ठुलो खेप्नै नसक्ने आरोप अर्को लाग्दै लाग्दैन। दृष्टिकोण त्यो छ, त्यो मैले त उहिले स्वीकारेर म यो अभियानमा लागिरहेको छु। देश बिगार्ने कर्मचारी हुन् भन्ने। अनि मैले हिजो सम्झा, किनभने उच्च स्तरीय तलब सेवा सुविधा एउटा गठन गर्नुभयो होइन, पूर्व चाहिँ त्यो मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा, उहाँको प्रतिवेदन कहाँ छ नै थाहा छैन, टोकरीमा फालिदिहाल्नु भयो। त्योभन्दा अगाडि के भयो भन्नुहुन्छ भने उच्च प्रशासकहरू गैर जिम्मेवार छन् र यो देशको सार्वजनिक प्रशासन बिगार्नमा जिम्मेवार छन् भन्ने कुरा मैले त्यहाँबाट निकालेको हो क्या। उहाँहरूले राजपत्राङ्कित श्रेणीका माथिल्ला तहका कर्मचारीहरूको तलब वृद्धि गर्नुभयो संसदलाई छलेर, अर्थ मन्त्रालयमा रिपोर्ट दिएर, एउटा रिपोर्ट दिएर तलब वृद्धि गर्नुभयो क्या उहाँहरूले, 50%भन्दा माथि वृद्धि गर्नुभयो। र तल्लो कर्मचारी जहाँ 50,000 मान्छे कर्मचारीहरू चाहिँ जनताको घर दैलोमा छन्, ती कर्मचारीहरूलाई लात मार्नुभयो। त्यतिखेर सिंहदरबारमा हामीले आगो भाले हो, किनभने तल्ला कर्मचारीलाई लात मारेर माथि मात्रै सेवा सुविधा दिएर कुन शासक र कुन शासन प्रणालीलाई तपाईँहरूले अवलम्बन गर्दै हुनुहुन्छ भनेर आन्दोलन गरेपछि त्यो फिर्ता भयो क्या। आज पनि उहाँहरू गुनासो गरिरहनु भएको छ, एक महिनाको तलब खानदिएको त सधैँलाई बढ्थ्यो नि भनेर। भनेपछि हामी समानतामा हिँड्नै जानेका छैनौँ, त्यसलाई उच्च प्रशासकहरूले गेन गर्नै जानेको छैन भनेको तपाईँ सेवा प्रवाह कसरी सरल। तपाईँले भन्नु खोजेको चाहिँ सिंहदरबारको चौघेराभित्र बस्ने मान्छेहरूले तलबको समस्या बुझेका छैनन्, बुझेकै छैनन् होइन, बुझे भने बुझपचाएका छन्, धेरैले बुझ्नु भएको होला तर बुझपचाउनुहुन्छ उहाँहरूले। हेर्नुहोस्, अनि उच्च प्रशासकलाई राजनीतिक दलले भगुन्डो हाने जस्तो यहाँबाट आदेश सर्वा गराएको छ, सहरीबाट भौतिकमा भने अथवा कुनै मन्त्रालयमा भने, अब भोलि बाटामा जाँदा जाँदै अर्का मन्त्रालय पुर्याइदिइहाल्नुहुन्छ, के सुशासन दिन्छ उसले? जो चाहिँ तपाईँको लेखा उत्तरदायी कर्मचारी हो सचिव भनेको, हेर्नुहोस् होइन, लेखा उत्तरदायी कर्मचारी भनेको आएका बजेटदेखि अर्थव्यवस्थाहरू सबै तोसको उन्समा रहेका सबै ठाउँमा पुर्याउने कर्मचारी हो, कर्मचारी होइन, ऊ हो, उसको चाहिँ तपाईँको एक एक दिनमा दुई दुई दिनमा सर्व हुन्छ। अनि यो त कर्मचारीले सिकाए नि त, राजनीतिक नेतृत्व त्यो दललाई त थाहा थिएन नि त यस्तो गर्नुपर्छ भन्ने, सिकाए त्यहाँ गएर होइन, होइन त्यहीमा राखौँ न त, राजनीतिक नेतृत्व साँच्चीकै चाहिँ प्रशासन सुधार गर्न चाहन्छ र विकास गर्न चाहन्थ्यो भने त हामीले उहिलेदेखि भनेका थियौँ नि त, तपाईँको विज्ञ राख्नुहोस् न सचिवभन्दा माथि, चार वर्ष पाँच वर्षलाई तपाईँको विज्ञ राख्नुहोस्, त्यो विज्ञ मार्फत काममा लानुहोस् न त कर्मचारी तलमाथि छन् भने त, हामीले त पहिलेदेखि नै भनेका छौँ नि त। अनि गर्न पनि नसक्ने, च्याप्नु पनि तिनैलाई पर्ने, अनि राजनीतिक दलको तपाईँलाई अहिले भनौँ न ट्रेड युनियन अधिकार शाखा अधिकृतभन्दा तल दिइएको छ भनेर हुन्छ, पेसाकर्मी र के जातिमा जोडेर अहिलेका बहालवाला सचिवहरूको चाहिँ सदस्यता छ पार्टीभित्र, म ग्यारेन्टीका साथ भन्छु, ए पार्टीको सदस्यतै छ, पार्टीका सदस्यता छन् उच्च प्रशासकहरूका, अहिले पनि उहाँहरूका रिन्यु भइरहेका छन् अर्का अर्का नामबाट, अनि हामीलाई मात्रै चाहिँ आरोप लाएर हुन्छ? अनि यो यो चाहिँ समस्या होइन, यो मुख्य समस्या हो, यो दलीयकरण कर्मचारीलाई निमिट्यान्न पार्नुपर्छ, एकमात्र आधिकारिक ट्रेड युनियन राख्नुपर्छ, त्यो प्रत्यक्ष निर्वाचित हुनुपर्छ र देशभर त्यसैले सामूहिक सौदाबाजी गर्नुपर्छ आफ्नो आफ्नो हकितको लागि, नम्बर एक।
नम्बर दुई कर्मचारी भित्र भएका विकृति र विसंगतिहरू के हुन् विज्ञ मार्फत रिपोर्ट लिएर निजामती सेवा ऐनमा राखिनुपर्छ र त्यो चाँडोभन्दा चाँडो संसदबाट जारी गर्नुपर्छ र त्यसको मार्गदर्शन अनुसार परदेशका निजामती सेवा ऐनहरू लागू गर्नुपर्छ हिजोको समायोजनले गरेको विभेदलाई सच्याएर कर्मचारीको मनोबल उच्च राखेर सेवामा पठाउनुपर्छ यदि सेवामा जाँदैन भने कारवाही गर्नुपर्छ अब तपाईलाई कारवाही गरेर कतिको विश्वस्त हुनुहुन्छ यो भित्र रहेका जति संगठनहरू हैन जुन ठूला राजनीतिक दलहरूले चाहिँ अब बढी संरक्षण गरिरहेको च्यापिरहेको भनेर तपाईले नै भनिसक्नुभयो स्वीकारिसक्नुभयो अब यिनीहरूले चाहिँ यो दलले संगठनलाई खारेज गर्नको लागि यिनीहरू कति इमानदार छन् भने जस्तो लाग्छ तपाईलाई एउटा दोस्रो कुरा तपाईहरुको लबिङ पनि अलिकति कमी भयो कि सबै राजनीतिक दललाई सामूहिक रूपमा बोलाएर छलफल गर्न सकेको छैन यस्तो हो हेर्नुस् हामीले लबिङ गर्ने म आधिकारिक कानुनी उसमा छैन हैन आधिकारिक कानुनी पाएका साथीहरू त मैले त भनेको छु उहाँहरू अवैध हुनुहुन्छ 73 सालदेखि संविधान बनेदेखि नै अवैध हुनुहुन्छ किनभने कानुनविहीन ढङ्गमा उहाँहरूले संगठन चलाइरहनु भएको छ नम्बर एक होइन उहाँहरूलाई नै सरकारले मानिराखेको छ अर्को 49 को कानुन लाएर सर्वा बडुवा सारा दुनियाँ गर्नु भएको छ चलाइराख्नु भएको छ होइन समायोजन ऐनबाट गएका पीडितहरूलाई पीडाको पीडा दिनुभएको छ हेर्नुहोस् जुम्ला हुम्ला जाँदरकोट सारा दुनियाँ पूर्व पार्थदेखि यस्ता काम गर्ने मान्छेहरूका पीडा उहाँहरूले बुझ्नु नै भएको छैन स्वास्थ्यमा त्यस्तै छ इन्जिनियरिङ सेवा त्यस्तै छ वनका म अस्ति नै आन्दोलनै भए तपाईँको चाहिँ कयौँलाई फाजिलमा राखेर तलबै दिनुभएको छैन भनेपछि यी कयौँ समस्याहरूलाई उच्च प्रशासक मुखदर्शक भनेर हेरेको छ सरकार खोइ के गर्छ थाहै छैन उहाँसँग सामान्य मलाई लाग्छ सामान्य प्रशासन मन्त्रालय छ कि छैन जस्तो लाग्छ अहिले कर्मचारीको हकमा उसले एउटा काठको चिठी बाँध्ने भन्दा कुनै कामै गर्दैन हेर्नुहोस् त्यो पनि कस्तो रहेछ भने अब स्थानीय तहमा चाहिँ सरकारको प्रतिनिधि भनेर प्रमुख प्रशासक अधिकृत पठाउने चलन छ त्यो काम गर्छ त्यो फेरि के छ भने प्रमुख उपप्रमुखले रोजेको मान्छे रोजेको सिफारिस गरेर लिखित पत्र पठाएको भन्नु न रोजेको मात्रै होइन यो यो मिल्छ यो के हो यो यो त मिल्दै मिल्दैन सिधै गएर कानुनी छ एक प्रमुख प्रशासकीय कहाँबाट हुने नै सङ्घीय निजामती सेवा ऐनले दिँदै दिएन यसले जबरजस्त पठाइरहेछ अर्को समायोजनको पठाएका कर्मचारीहरू सिनियर छन् उनीहरूले स्वीकारै गर्न सक्दैनन् त्यो सेवा प्रवाह राम्रो हुँदै हुँदैन जवाबदेहिता भन्ने पिटिकै छँदै छैन हेर्नुहोस् होइन यो मेनली निजामती सेवा ऐन रोकिनुमै एउटा प्रमुख प्रशासकीयको एजेन्डा पनि हो दोस्रो उच्च प्रशासकको चासो छैन तेस्रो उहाँहरू तगत लाउने कि श्रेणीमै बस्ने भन्ने कुरामै अन्डोलमा हुनुहुन्छ अर्को जगेडा सचिव राख्ने कि नराख्ने भन्ने कुरामै उहाँहरूको कम्पिटिसन छ भनेपछि उच्च प्रशासक सबैभन्दा यो सङ्घीय निजामती सेवा ऐनको बाधक हो यदि थिएन भने उसले बोल्नु पर्थ्यो कहीँ बोलेकै सुनिएको छैन यी बाधक हुन् यी बाधकहरूले गर्दाखेरि आज ट्रेड युनियन पनि त्यतिकै चाहिँ सेलाएर गएका छन् होइन कुन राजनीतिक दल पुग्छ र त्यसको चाहिँ राम्रो गरेदेखि आफ्नोमा ढाल्ने जस लिने नराम्रो गरेदेखि अर्कैलाई आरोप लाउनु पाए हुन्थ्यो भनेर बस्नेहरू छन् भनेपछि हाम्रो यो अभियानलाई चौतर्फी आक्रमण छ होइन दबाब पनि आउँछ चौतर्फी आक्रमण पनि छ तपाईँको थुनामा पनि हामी परेका छौँ हरेक ठाउँमा बहस गर्नलाई छोडेका छैनौँ हामीले सङ्घीय निजामती सेवा ऐन कर्मचारी मैत्री ल्याउनुपर्छ भन्ने अभियानमै छौँ यो तत्काल जारी हुनुपर्छ भन्ने हाम्रो कुरा हो अनि हामीले यो सङ्घीय निजामती सेवा ऐनको विषय मात्रै होइन सार्वजनिक प्रशासनको सुधारको विषय पनि हो नि त यो त होइन जनताको सेवासँगको कुरा पनि हो नि त यो भनेको त होइन यो बहस त तपाईँको हरेक घर घरमा हुनुपर्ने स्थिति आएन संविधान भन्दा चाहिँ जटिल बनेन सङ्घीय निजामती सेवा ऐन बन्यो किनभने संविधान बनाएको थियो त कर्मचारी नभएको कारणले गर्दाखेरि जनताले सेवा सुविधा समयमा पाएको छैनन् होइन त्यहाँको काम कार्यान्वयन गर्ने कुरामा छैन असर परिरहेको छ अनि किनभने जनप्रतिनिधिहरूले नै हामीलाई भनिरहेका छन् क्या हामी त जनप्रतिनिधिसँग पनि प्रत्यक्ष सम्पर्कमा छौँ काहीँ कर्मचारी छैनन् अब सिंहदरबारमा बस्ने ठाउँ छैन कहिलेकाहीँ होइन कुनै कुनै मन्त्रालयमा जगडामा राखिया छ फाजिल हाजिर गराइया छ आफ्नो मान्छे हो भने सर्वा गरिएको छैन काज मिलाएर पनि त्यहीँबाट तलबाट खुवाउने व्यवस्था गरिरहेको छ भनिसकेपछि उच्च पदस्थ कर्मचारीहरूको बढी चाहिँ यसमा जिम्मेवार छन् जिम्मेवारी देखिन्छ होइन म त्यसले आरोप लाग्यो जस्तो हुन्छ उच्च प्रशासक एक नम्बर सरकार त आफै भइहाल्यो उसलाई नम्बरै दिनु पर्दैन होइन सरकार आफै हो किनभने ऐन नल्याउनु ऐनलाई ऐन जारी गर्नलाई नदिनु सर्वोच्च अदालतले फैसला गरेको मिति सकिँदा पनि ऐन संसदमा गएर चाहिँ छलफल भएको छैन भनेपछि कति गहिरो जिम्मेवार छ त सरकार भन्नु न
संघीय निजामती सेवा सर्वोच्च अदालत सुशासनको कुरा गर्छ। अब यता प्रहरीको त ऐन समायोजनै गर्न सक्दैन, परदेशहरूले आफै आएर दबाब दिइरहनु परेको छ, परदेश कुन आधारमा कर्मचारीहरू परिचालन गरिराखेको थाहा छैन। भनेपछि स्थायी संयन्त्र भनेको सरकार र सार्वजनिक प्रशासनको मुटु हो, त्यो मुटु बिगारिसकेपछि त क्यान्सर लाग्छ। हेर्नु, यो क्यान्सर लागे बराबर बनाउनु भएको छ उहाँहरूले, यसलाई सुधार गर्ने हाम्रो अभियान। अब के गर्ने त, अब समस्या त आयो, अब समाधान के त? अब समाधान भनेको छिटोभन्दा छिटो कर्मचारी मैत्री सङ्घीय निजामती सेवा ऐन ल्याउनुपर्छ। त्यसमा जनतालाई सेवा र सुशासन कसरी प्रभावकारी रूपमा दिन सकिन्छ भन्ने कुरालाई राखिनुपर्छ। त्यो भित्र कर्मचारीलाई जवाबदेही बनाउन सकिन्छ कि सकिँदैन हेर्नुपर्छ, जवाबदेही बनाउनुपर्छ। यदि जवाबदेही भएन भने दण्ड दिनुपर्छ, किन च्याप्न मिल्दैन। यहाँ ट्रेड युनियनका नाममा च्यापिन्छ, कसका नाममा च्यापिन्छ, कहाँ पुर्याइन्छ, त्यो गर्न मिल्दैन। स्थानीय तहको प्रमुख प्रशासकले कहाँबाट हुने भन्ने कुराको निर्कुल गर्नुपर्छ, त्यसलाई सिनियरिटीका आधारमा हाकिम पठाएर पठाउनुपर्छ र समायोजन भएका कर्मचारीहरूलाई एकचोटि त्यो समायोजन सुधार गर्नुपर्छ। त्यो कसरी गर्ने हो त छलफलको विषय छ। अब हामीले चाहिँ भनेका छौँ उहाँहरूलाई फिर्ता ल्याउनुपर्छ होइन, या अन्तर प्रदेश सरुवाको व्यवस्था गर्नुपर्छ, एकै ठाउँमा राख्नु पाइँदैन भनेका छौँ, अनि चक्रीय सरुवा प्रणाली र अनुमान योग्य सरुवा प्रणाली लागू गर्नुपर्छ, वृत्ति विकासमा अवरोध गर्न पाइन्न, सङ्घका कर्मचारी हुन् भन्दैमा ठालु देखाउन पाइन्न, किनभने परदेश र स्थानीय तहमा तहगत छ भने सङ्घमा पनि तहगत लाएर एउटै प्रणाली मार्फत जानुपर्छ, दलीय रूपमा रहेका राजनीतिक ट्रेड युनियनमा ठालुवादलाई छोडेर खारेज गरिनुपर्छ, एउटा मात्रै ट्रेड युनियन राख्नुपर्छ। देशभर निजामती कर्मचारीहरूलाई तलबको कुरा छोडिदिनुपर्छ, शिक्षा र स्वास्थ्य कर्मचारीका परिवार र बच्चा बच्चीलाई शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्छ। त्यो ग्यारेन्टी गर्ने हो भने आज त तपाईँको एउटा खरदारले 30,000 भाडा तिरेर चाहिँ परिवार काठमाडौँमा राख्नु परेपछि अनि उसको मानसिक सन्तुलन के होला, तपाईँ आफै विचार गर्नुहोस्, मानसिक सन्तुलन के होला त्यो कामको होइन, अनि काम प्रभावकारी हुन्छ अनि जवाबदेही हुन्छ, ऊ काममा हिँड्न सक्छ। आज उच्च प्रशासकै हालत त्यही होइन भने 55,000-56,000 रुपियाँले चाहिँ त्यो गर्न सक्दिनँ भनेर चाहिँ नेताको घर धान्नु पऱ्यो होइन र। भनेपछि यस्ता खालका कुरालाई चाहिँ एड्रेस गर्नुपर्छ। तलब बढाएर भ्रष्टाचार घट्दैन, मैले हिजो पनि भनेको छु, न्यूनीकरण पनि हुँदैन तलब बढाएर, तर शिक्षा स्वास्थ्य निःशुल्क गर्नुपर्छ कर्मचारीको हकमा। अब एउटा कुरा हेर्नु न, कतिसम्म कर्मचारीको भने निजामती अस्पताल राखेका छ त्यहीँ भानेश्वरमा, त्यसको अध्यक्ष र संरक्षक, अध्यक्ष सामान्य प्रशासन सचिव, संरक्षक मुख्य सचिव हुने व्यवस्था छ, उहाँहरूको त्यहाँ जाने हो भने कर्मचारीको बिमा छैन। वीर हस्पिटलमा बिमा गऱ्यो भने 1,00,000 फ्रि पाउँछ, निजामती अस्पताल गयो भने 50% फ्रि पाएर तिर्नुपर्छ त्यतिकै पैसा। त्यहाँ पनि प्रवृत्ति छैन, अलिकति अलिक राम्रो चाहिँ उपचार गर्नु पर्यो भने बाहिर गएर लिएर आउनुपर्छ, देखाउनलाई मात्रै भयो, एउटा प्रोपोगान्डा मात्रै हो त्यो। भनेपछि यस्ता खालका त्यो कुरामा कर्मचारीलाई ध्यानै छैन, उच्च प्रशासकलाई यस्ता कुरामा पनि ध्यान हुनु पर्यो नि त, सुधारको पक्ष त उनीहरूले पनि लिनु पर्यो नि। अब यी तपाईँले भन्नु हो, यी विषयमा ट्रेड युनियनभित्र छलफल हुँदैन, ट्रेड युनियनभित्र छलफल के हुन्छ, पार्टीगत रूपमा के गर्ने कस्तो गर्ने, कहाँनिर मत के पाइन्छ, कहाँ कस्तो छ भन्ने कुराको एउटा रिपोर्टिङ हुन्छ, दोस्रो चाहिँ त्यही अस्ति पनि एउटा आरोप लागेको छ, यताउति भवन बनाउनु भएको छ, उहाँहरू बिजनेस गरेर बस्नु भएको छ, अनि तेस्रो राष्ट्र सेवक के जाति कर्मचारीका सहकारी भनेर अनि खोलेर बस्न मिल्छ कर्मचारीले। अब कार्यक्रमको हामी अन्त्यमा नै आइसक्यौँ होइन, अब यी कुराहरू पुरा गराउनको लागि तपाईँहरूको अब यो के गर्नुहुन्छ? अब हामीले चाहिँ निरन्तर आन्दोलनमा छौँ, हामी हिजो पनि हामीले अभियान मार्फत छौँ, हामीले अहिले सडक बहस पनि गरिराखेका छौँ सहकार्यमा होइन, मिडियासँगको सहकार्यमा हामीले सडक बहस पनि चलाइरहेका छौँ, र यो अधिवेशनबाट तत्कालै सङ्घीय निजामती सेवा ऐन दर्ता भएन र त्यसमा छलफल गरेर कर्मचारी मैत्री भएन भने अब हामी अनसनको बाटो रोज्छौँ, भनेको अबको चाहिँ संसदमा यो अबको चाहिँ बाटो हामी अनसनको बाटो रोज्छौँ, र त्यसबाट पनि आएन भने
यो किनभने यो चाहिँ हरेक परिवर्तनमा कसै न कसैको रगत खानै पर्ने बानी बस्यो कि नेपालको सरकारसँग या नेपालको राजनीतिक व्यवस्थासँग कुनै न कुनै उसमा रगत खानै पर्ने देखियो क्या. एउटा इपिएसको जस्तो कुरामा त गएर जिम्मेवार होइन त्यहाँको सिडियो त्यो गृह मन्त्रालय गएर 35 दिन 36 दिन पछि तपाईँको दुईजनाको रगत खायो. हेर्नुहोस् त त्यो रोजगारी दे म बाहिर गएर काम गर्छु भन्दाखेरि भनेपछि अनुसङ्घीय निजामती सेवा ऐनमा पनि त्यहाँ कर्मचारीको रगत त खोजे होला उहाँहरूले, बाँकी त होइन होला. त्यस्तो हो नि, तपाईँ त्यो दिन कि चाहिँ सिंहदरबारभित्र ओल्लो र परतिर गएर कर्मचारी. एउटा कुरा तपाईँलाई म यसलाई सम्झाइहाल्छु, हिजो अस्ति मात्रै सहरी विकास मन्त्रालयका 6 सहसचिवहरू जापानमा भूकम्प प्रतिरोधात्मक घर कसरी निर्माण गर्ने भन्ने ठाउँमा त्यो तालिममा सब इन्जिनियरहरू पठाउनु पर्ने तालिम या इन्जिनियरहरू पठाउनु पर्ने तालिममा 6 सहसचिवहरू गएर सब इन्जिनियर भएर आउनुभयो उहाँहरू. अनि सहसचिव सचिव सब इन्जिनियर इन्जिनियर हुन खोज्छ, कोटाबाट हिँड्न खोज्छ, अनि खेर सार्वजनिक प्रशासनलाई सुधार गर्छ, निजामती प्रशासनलाई सुधार गर्छ होला त. त्यो निर्णय मन्त्री स्तरको निर्णयबाट भएको छ. प्रश्न गर्नुहोस् न एकचोटि. हस्, यहाँको महत्त्वपूर्ण समय र संवाददाई धेरै धेरै धन्यवाद. धन्यवाद. यो मिडिया र हाम्रो अभियानलाई पनि सार्थक तुल्याउनका लागि तपाईँले जुन बहसमा ल्याइदिइरहनु भएको छ र सङ्घीय निजामती सेवा ऐनको लागि चाहिँ यतिसम्म चासो दिइरहेकोमा चाहिँ म एबी न्युजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. सङ्घ प्रदेश र स्थानीय तहहरूबिच आपसी समन्वय नहुँदा र सङ्घीय निजामती ऐन नआउँदाखेरि कर्मचारीको विधि विकासमा के असर परिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले स्वतन्त्र निजामती कर्मचारी सङ्गठनका अध्यक्ष पशुपति पोखरेलसँग छलफल गऱ्यौँ. तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ. आजको स्थानीय खबर यति नै. अर्को हप्ता फेरि नयाँ विषयवस्तु र व्यक्तिका साथ उपस्थित हुने नै छौँ. खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर. नमस्कार.